नमस्कार अनि स्वागत छ नाइस न्यूज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्यूज अपडेटहरूबाट। संयुक्त राष्ट्रसङ्घको 73 महासभालाई सम्बोधन गर्न न्युयोर्क जानुभएका प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फिर्ता। पार्टी नेतृत्वमा युवा पुस्ता आउनुपर्ने काङ्ग्रेस युवा नेता गगन थापाको भनाई। निर्मला पन्तको बलात्कारपछि हत्या गर्नेलाई कारवाहीको माग गर्दै सिंहदरबार अगाडि प्रदर्शन। शक्तिशाली भूकम्प र सुनामीका कारण इन्डोनेसियाको जनजीवन प्रभावित। र हिमालयन स्पोर्ट्स क्लबले हेलम्बु ट्रेल म्याराथन प्रतियोगिताको तेस्रो संस्करण कार्तिक 6 गते गर्ने। अब न्यूज अपडेट विस्तारमा। संयुक्त राष्ट्रसङ्घको 73 महासभालाई सम्बोधन गर्न न्युयोर्क जानुभएका प्रधानमन्त्री केपी शर्मा ओली बिहिबार स्वदेश फिर्ता हुनुभएको छ। अमेरिकामा रहँदा प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्नुका साथै विभिन्न राष्ट्रका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखसँग औपचारिक एवं अनौपचारिक भेटवार्ता गर्नुभएको थियो। महासभापछि प्रधानमन्त्री ओलीले कोस्टारिकाको भ्रमण समेत गर्नुभएको थियो। त्यहाँ शान्ति विश्वविद्यालयले उहाँलाई मानार्थ विद्यावारिधि उपाधि दिएको थियो। असोज 6 गते न्युयोर्क प्रस्थान गरेका ओली करिब 2 सातापछि आज काठमाडौँ आइपुग्नु भएको हो। न्युयोर्कमा प्रधानमन्त्री ओली विभिन्न अन्तर्क्रिया तथा छलफल कार्यक्रममा सहभागी हुनुभएको थियो। संसदीय समितिले प्रदेश र स्थानीय तहमा रिक्त रहेका पदमा निर्वाचन गर्न आवश्यक कानुन निर्माण गर्नको लागि सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले प्रदेश र स्थानीय तहमा विभिन्न पदहरू रिक्त रहेको भन्दै तत्काल कानुन निर्माण गर्दै रिक्त रहेका पदमा निर्वाचनको तयारी गर्न मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले विकास निर्माणको कार्यमा भइरहेको ढिलासुस्ती, गुणस्तरहीनता, लागत वृद्धि जस्ता प्रवृत्ति रोक्न तथा सार्वजनिक खरिद प्रक्रियामा देखिएका कमी कमजोरी हटाउन र अन्तर मन्त्रालय समन्वय र अनुगमनलाई प्रभावकारी रूपले कार्य व्यवहारमा ल्याउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिइएको समिति सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो। बैठकले भूकम्पपछिको पुनर्निर्माण कार्य प्रभावकारी रूपमा हुन नसकेको ठहर गर्दै भूकम्प पीडितले पाउनुपर्ने अनुदान रकम प्राप्त गर्ने कार्यविधिलाई सरलीकरण बनाउँदै व्यक्तिगत आवास, पुरातात्विक सम्पदा र सार्वजनिक भवनहरूको पुनर्निर्माण प्रभावकारी रूपमा सम्पन्न बनाउन सरकारलाई निर्देशन दिएको छ। त्यस्तै सङ्घीय निजामती सेवा ऐन जस्तो महत्त्वपूर्ण कानुन संसदबाट पारित गराएर मात्र कार्यान्वयनमा ल्याउन समितिले सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको छ भने सङ्घीयता कार्यान्वयनमा भएका ढिलासुस्तीलाई मध्यनजर गर्दै आवश्यक ऐन कानुन ल्याई समस्या समाधान गर्न सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिइएको समिति सभापति श्रेष्ठले जानकारी दिनुभयो। गुणस्तरहीनता र लागत वृद्धि जस्ता प्रवृत्ति रोक्नका लागि सार्वजनिक खरिद प्रक्रियामा देखिएका कमी कमजोरी हटाउन र अन्तर मन्त्रालय समन्वय र अनुगमनलाई प्रभावकारी रूपले कार्य व्यवहारमा ल्याउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिने यहाँ प्रस्ताव गरिएको छ। भूकम्प पछिको पुनर्निर्माण कार्य जुन गतिमा हुनुपर्ने हो सो भएको नदेखिएकोले भूकम्प पीडितहरूले पाउनुपर्ने अनुदान रकम प्राप्त गर्ने कार्यविधिलाई सरलीकरण गर्दै व्यक्तिगत आवास, पुरातात्विक सम्पदा र सार्वजनिक भवनहरू पुनर्निर्माणको कार्य प्रभावकारी रूपले सम्पन्न गराउन नेपाल सरकारलाई निर्देशन दिने। बैठकमा मुख्य सचिव लोकदर्शन रेग्मीले सङ्घीयतालाई प्रभावकारी रूपमा अघि बढाउन सरकारले सुधारको कार्य जारी राखेको बताउनुभयो। संसारका अन्य अभ्यासहरूलाई मध्यनजर गर्दै तहगत पुनसंरचनाको प्रयास भइरहेको उहाँको भनाइ छ। संगठनहरूलाई बढीभन्दा बढी प्रभावकारी बनाएर लिएर जानको लागि पुनर्संरचनाको कामहरू भएका छन् र तिनीहरूले मैले सुरुमा निवेदन गरेको छु माननीय सदस्यज्यूहरू, हामीले पहिलो फेजमा एउटा चरण पुरा गरेका छौँ, अब रिभ्यू गरेर कन्सोलिडेसनको फेजमा जाँदैछौँ, त्यसपछि निरन्तर सुधारको क्रम चाहिँ हामी अगाडि जान्छौँ। तर अब हामीले प्रयोगको लागि मात्रै भनेर समय खेर फाल्नु हुँदैन भन्ने मान्यज्यूहरूले जुन सजग गराउनु भएको छ त्यसमा फुल प्रुफको हिसाबले यथाशक्य कमभन्दा कम सकेसम्म त्रुटि हुन नसक्ने गरेर संगठन संरचनाहरू बनाउने र त्यसलाई परिचालन गर्ने हिसाबमा हामी जान्छौँ।
त्यस्तै बैठकमा समिति सदस्यहरूले भने संघीयतालाई असफल पार्ने षड्यन्त्रलाई चिर्दै प्रदेश र स्थानीय तहमा देखिएका समस्यालाई तत्काल समाधान गर्न सरकारको ध्यान आकर्षण गराएका थिए। त्यस्तै उनीहरूले लामो सङ्घर्षपछि मुलुकमा संघीयता लागू भएको भन्दै अहिले संघीयता फेल गराउने खेल भएको तर्क गरेका थिए। दिन काट्या कुरा हो यो, त्यतिकै संहिता त्यतिकै ख्याल ख्यालमा भनिएको कुरा हो, संविधानमा लेखेको जनताले बनाएको संविधान हो यो, यो कारण गर्ने दायित्व कसको हो? तपाईँ किन थपेको प्रमाण भन्नुहोस्, किन थपेका विभागहरू, के जरुरी थियो यो संहितालाई फेल गर्ने उद्देश्य बाहेक केही पनि छैन। यो संहिता विरोधी हरकत छोड्नुहोस्। बैठकमा सत्तारूढ सांसदहरूले नै तल्लो तहमा आवश्यक कर्मचारी जुटाउन सरकार असफल भएको आरोप लगाएका थिए। नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले पार्टीको नेतृत्वमा युवा पुस्ता आउनुपर्ने बताउनु भएको छ। नेपाल विद्यार्थी सङ्घ पशुपति क्याम्पस इकाइ समितिले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले विभिन्न पार्टी लगायत हरेक क्षेत्रमा अब युवाले प्रतिनिधित्व गर्नुपर्ने बताउनु भएको हो। मुलुकको विकासका लागि नयाँ ढङ्गले अघि बढ्नुपर्ने भन्दै यसमा युवाहरूको भूमिका महत्त्वपूर्ण हुने धारणा पनि राख्नुभयो। उहाँले युवा तथा विद्यार्थीहरूले अब रचनात्मक ढङ्गले प्रविधिको अधिकतम उपयोग गर्दै मुलुकलाई योगदान दिनुपर्ने तर्क गर्नुभयो। अहिले सरकार आफ्नै ढङ्गले अघि बढिरहेको जिकिर गर्दै उहाँले सरकारको कामका आधारमा विरोध वा समर्थन गर्ने स्पष्ट पार्नुभयो। नेपाल बनाउने जम्मा एउटा ताकत, नेपाल आजको दिनमा संसारका देशहरू मध्ये नेपालसँग जम्मा एउटा भिन्न कुरा छ। त्यो भिन्न कुरा भनेको नेपालमा सबैभन्दा बढी युवाहरूको जनसङ्ख्या छ। नेपालको मिलियन एज भनेकै जम्मा 23 वर्ष नेपालको मिलियन एज हो र गजब छ, यो चमत्कारिक छ। तर यो सधैँ रहँदैन, यो अर्को 18 वर्ष मात्रै रहन्छ। अर्को 18 वर्षपछि नेपाललाई बुढ्यौली लाग्छ, त्यसको ठिक 18 वर्षपछि नेपाल बुढो हुन्छ, अहिलेको जवान जस्तो हुन्छ, जहाँ युवकहरूको सङ्ख्या थोरै हुन्छ, बुढाबुढीहरूको सङ्ख्या धेरै हुन्छ। सो हामीसँग जम्मा अर्को 17-18 वर्ष मात्र बाँकी छ, अर्थात् यो तपाईँको जेनेरेसन मात्र बाँकी छ। यो जेनेरेसनको मान्छेले सोच्यो, नयाँ कुरा सोच्यो, नयाँ जागर देखायो र हाम्रो जेनेरेसनको मान्छेले सोच्ने वातावरण बनायो भने यो देश बन्यो। तर यहाँबाट निस्केको मान्छे सबैले बाटो हेऱ्यो, बाटो खराब, यो हेऱ्यो, यो खराब भनेर बेलुका गएर यो पनि खत्तम, त्यो पनि खत्तम, यो पनि हुँदैन, त्यो पनि हुँदैन भनेर थाकेको, हारेको, गरेको कुरा गरेर बेलुका फेसबुकमा एउटा पोस्ट गरेर बस सुत्न गयो, प्रब्लम देख्यो, प्रब्लमसँग भाग्यो वा प्रब्लमसँग समर्पण गर्यो भने त्यो जेनेरेसनले नेपाल बदल्न सक्दैन। त्यस्तै नेविसङ्घ काठमाडौँ अध्यक्ष मनोज वैद्यले सङ्गठनभित्र देखिएको समस्याको तत्काल हल गर्दै अघि बढ्नु पर्नेमा जोड दिनुभयो। स्वतन्त्र विद्यार्थी युनियनले बनाएको यो मन्दिर, यहाँ सरस्वती पूजा पनि नेपाल विद्यार्थी सङ्घले मनाउन जानेका छौँ, तसर्थ तपाईँका दाई तपाईँका दिदीले मत दिएर स्वतन्त्र विद्यार्थी युनियनको सभापति बनाएको मलाई र यहाँ ड्यासमा बस्नुभएको आज नेपाल विद्यार्थी सङ्घको अधिकतम केन्द्र समितिभित्र नेपाल विद्यार्थी सङ्घको महामन्त्री उपाध्यक्ष पूर्व सहमहामन्त्री केन्द्रीय समितिभित्र यथेष्ट यो क्याम्पसको तपाईँले मत दिएर चुनाव जिताएका प्रडक्ट गरेका मान्छेहरू आज नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिभित्र रहेको छ। कार्यक्रममा नेभी सङ्घका अन्य नेताहरूले विभिन्न कालखण्डमा नेभी सङ्घले खेलेको भूमिकाको चर्चा गरेका थिए। व्यावसायिक तथा प्राविधिक दक्षता अभिवृद्धि गर्नका लागि काठमाडौँमा अन्तर्राष्ट्रिय सम्मेलन बिहिबारदेखि काठमाडौँमा सुरु भएको छ। नेपालको सामाजिक आर्थिक विकासका लागि सघाउ पुर्याउने उद्देश्यका साथ डिप्लोमा इन्जिनियर्स एसोसिएसन नेपाल डिन, कोलम्बो प्लान स्टाफ कलेज सिपिएससी मनिला र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले सम्मेलनको आयोजना गरेको हो। सम्मेलनले इन्जिनियरिङ क्षेत्रका उत्कृष्ट उपलब्धिको अवलम्बन सफल मोडलहरूको आदान प्रदान गर्ने आयोजकले जनाएको छ। सम्मेलनको उद्घाटन गर्दै उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले समग्र क्षेत्रको विकासका लागि नेपालले व्यावसायिक तथा प्राविधिक जनशक्तिको क्षमता अभिवृद्धिमा जोड दिएको बताउनुभयो। डिगो विकासका लागि पनि विज्ञान र प्रविधिको क्षेत्रमा भएका उपलब्धिको सदुपयोग गरेर अघि बढ्नुपर्ने उहाँको भनाइ छ। उहाँले सरकारले अघि सारेको सुखी नेपाली समृद्ध नेपालको नारालाई साकार पार्नका लागि पनि सम्मेलन महत्त्वपूर्ण हुने धारणा राख्नुभयो। आई थिंक टु इन्हान्स अल दिस कोलाबोरेसन विथ नेशनल एन्ड इन्टरनेशनल अर्गनाइजेसन इन्क्लुडिङ बाइलेटरल
multilateral and other international agencies is equally important. Therefore, we have to develop good network and linkage in the Asia-Pacific region for mutual benefit in the quality human resources development. सम्मेलनले विश्वका पछिल्ला प्रविधि र प्राविधिक उत्पादन विकास र विकास निर्माणको शैलीप्रति जागरूकता फैलाउनुका साथै सकारात्मक प्रतिस्पर्धा निम्त्याउने आयोजकको विश्वास छ। सम्मेलनमा एसिया प्रशान्त क्षेत्रका 20 मुलुकका 50 जना र नेपालका गरी 500 जनाको सहभागिता रहेको छ। दुई दिने सम्मेलनका क्रममा छलफल तथा प्यानल डिस्कसनबाट निस्केका निचोडहरू समेटेर घोषणापत्र जारी गरिने आयोजकले जनाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणमा दिगम्बर झाको नियुक्तिबारे जवाब पेश गर्न संसदीय सुनवाई समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले झाको नियुक्तिबारे 15 दिनभित्र जवाब पेश गर्न सूचना तथा सञ्चार मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकमा सांसदहरूले प्राधिकरणमा बिना प्रतिस्पर्धा झाको नियुक्ति गरिनुको कारणबारे प्रश्न उठाएका थिए। बैठकमा उपस्थित सञ्चार तथा सूचना प्रविधि गोकुल प्रसाद बास्कोटाले सञ्चार मन्त्रालयले गरेका काम र भावी योजना तथा चुनौतीका बारेमा जानकारी गराउनु भएको थियो। बास्कोटाले सरकारले सबै काम कानून सम्मत तरिकाले गरेको बताउनुभयो। उहाँले आफूले गरेको कामलाई अवरोध गर्नका लागि नकारात्मक तवरले प्रचार गर्न खोजेको गुनासो पनि गर्नुभयो। यसअघि भदौ 21 गतेको मन्त्री परिषद बैठकले 4 वर्षका लागि झालाई दूरसञ्चार प्राधिकरणको अध्यक्षमा नियुक्ति गरेको थियो। संसदको सार्वजनिक लेखा समितिले चिनीको खुद्रा मूल्य 63 रुपियाँ कायम गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले सरकार र व्यवसाय बीच यसअघि भएकै सहमति अनुसार चिनीको खुद्रा मूल्य 63 रुपियाँलाई कार्यान्वयन गराउन निर्देशन दिएको हो। त्यस्तै चिनीको मूल्य वृद्धिको सन्दर्भमा थप छानबिन गर्न समितिले उपसमिति गठन गरेको छ। चाडपर्व नजिकैसँगै चिनी लगायत खाद्य वस्तुको मूल्य वृद्धि भएको भन्दै सो विषयमा अध्ययन र छानबिन गर्न समितिको उपसमिति गठन गरिएको समिति सभापति भरत कुमार शाहले जानकारी दिनुभयो। उपसमितिले दीर्घकालीन रूपमा समस्या समाधान गर्न र बजार भावको विषयमा अध्ययन गरेर प्रतिवेदन समितिमा बुझाउनेछ। उपसमितिले समग्र बजारको अवस्था अध्ययन गरी 7 दिनभित्र प्रतिवेदन समितिमा बुझाउने समय सीमा दिएको उहाँले जानकारी दिनुभयो। बैठकले उखु किसानको 15 दिनमा भुक्तानी गर्न पनि सरकारलाई निर्देशन दिएको छ भने चाडपर्वका बेला हुन सक्ने कालाबजारी रोक्न अनुगमनको कामलाई तीव्रता दिन पनि सरकारलाई निर्देशन दिएको सभापति शाहले जानकारी दिनुभयो। पर्वलाई मध्यनजर गर्दै हाले चिनी तथा अन्य उखु किसान तथा अन्य उखु किसानको केही वर्षदेखिको मिल मालिकको मिलक मालिकले दिनुपर्ने भुक्तानीलाई मध्यनजर राखी सरकार प्रमो समेत प्रधानमन्त्री समेत चिनी उत्पादन सङ्घ उखु किसान समेतको उपस्थितिमा भएको भेलामा तय भएको रु 53 गेट मूल्य रु 63 बिक्री मूल्यलाई सरकारले कडाइका साथ लागू गरोस्। 63 खुद्रा मूल्यलाई सरकारले कडाइका साथ लागू गरोस्। साथै उखु किसानको भुक्तानी 15 दिनभित्र दिने प्रतिबद्धतालाई व्यवहारमा लागू गर्न सरकारलाई निर्देशन गर्छ। बैठकमा समिति सदस्यहरूले सरकारले चिनी आयात बन्द गराउँदै सिन्डिकेट लगाएको भन्दै सरकार र व्यवसाय बीच भएका सहमतिमा आर्थिक चलखेल भएको आरोप लगाएका थिए। उपभोग्य वस्तुको मूल्यमा बजारमा आरोजकता देखिँदा पनि सरकार मौन रहेको समिति सदस्यहरूको भनाइ छ। यसअघि बुधबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चिनीको खुद्रा मूल्य अधिकतम मूल्य 70 रुपियाँ तोक्ने निर्णय गरेको थियो। मन्त्रालयले 70 रुपियाँ भन्दा महँगोको चिनी बिक्री गरेमा कारवाही गर्ने चेतावनी दिएको थियो। नेपाली काङ्ग्रेसको विधान संशोधन समितिले सातै प्रदेशबाट विधान मसौदा उपर आएका राय सुझावबारे बिहिबारदेखि छलफल सुरु गरेको छ। पार्टी कार्यालय सानेपामा बिहिबार बसेको मस्यौदा समितिले यसअघि बुधबार सातै प्रदेशबाट प्राप्त राय सुझावको प्रतिवेदन उपर छलफल सुरु गरेको हो। छलफलका क्रममा उपयुक्त राय सुझावलाई समावेश गरी विधान मस्यौदालाई अन्तिम रूप दिने समितिको तयारी छ। विधान संशोधन मस्यौदामाथि राय सुझाव लिन सम्बन्धित प्रदेशमा खटिएका विधान संशोधन मस्यौदा समितिका सदस्यबाट तयार गरेको आआफ्नो प्रतिवेदन बुधबार पेश भएको थियो। काङ्ग्रेसले असोज 8 देखि 13 गतेसम्म सातै प्रदेशमा अन्तर्क्रिया कार्यक्रम गरी विधान संशोधनका लागि सुझाव तथा राय सङ्कलन गरेको थियो।
प्रदेश नम्बर एक को इलाम र मोरङ, प्रदेश नम्बर दुई धनुषा र पर्सा, प्रदेश नम्बर तीन ललितपुर र काभ्रेपलाञ्चोक, गण्डकी प्रदेशको कास्की र बागलुङ, प्रदेश नम्बर पाँच दाङ र रूपन्देही, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलालीमा राय सङ्कलन गरिएको हो। सङ्घीय संरचना अनुसार पार्टीको संगठनात्मक संरचनालाई पुनः संरचना गर्न काङ्ग्रेसले विधानमा आवश्यक संशोधन र परिमार्जन गर्न महामन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा गएको भदौ 7 गते पार्टी विधान संशोधन मस्यौदा समिति गठन गरेको थियो भने पार्टीको केन्द्रीय समिति बैठकले विधान संशोधनका लागि महासमितिको बैठक आगामी मङ्सिर 5-9 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको थियो। यसैबीच नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक शुक्रबार बोलाइएको छ। निर्मला पन्तको बलात्कारपछि हत्या गर्नेलाई कारवाहीको दायरामा नल्याइएको भन्दै सिंहदरबार गेट अगाडि प्रदर्शन गरिएको छ। घटना भएको 17 दिन बितिसक्दा पनि हत्यारा पत्ता नलागेको भन्दै प्रदर्शनकारीले गृहमन्त्री रामबहादुर थापा बादल र आइजिपी सर्वेन्द्र खनालको राजीनामा माग गरेका छन्। प्रदर्शनकारीले गृहमन्त्री र आइजिपीले आफ्नो पद अनुसारको काम गर्न नसकेको भन्दै उनीहरू विरुद्ध नारा लगाएका थिए। विभिन्न पेसा तथा संस्थामा आबद्ध व्यक्तिहरूले प्रदर्शन गरेका थिए। उनीहरू योजनाबद्ध रूपमा छापामार शैलीमा ब्यानरसहित गेटमा पुगेका थिए। अन्य बेलामा जस्तै स्वाभाविक रूपमा आउजाउ चलिरहेको सिंहदरबारमा अघिल्तिर एउटा समूह निर्मलाको निम्ति न्याय भन्दै प्रदर्शनमा उत्रिएपछि प्रहरी अन्यलमा परेको थियो। प्रदर्शनकारीले हामी न्याय चाहन्छौँ, अपराधीलाई कारवाही गर, गृहमन्त्री जवाफ दे, आइजिपीलाई विदा गर लगायतका नारा लगाएका थिए। गत साउन 10 गते साथीको घरमा गएकी निर्मला 11 गते बलात्कारपछि हत्या गरिएको अवस्थामा फेला परेकी थिइन्। तर धेरै थरी अनुसन्धान टोली बने पनि अपराधी पत्ता लाग्न सकेको छैन। निर्मलाका निम्ति न्याय माग गर्दै देशैभरि प्रदर्शन भइसकेका छन्। निर्मलाका आमाबुवा केही हप्ता अघि काठमाडौँ आएर गृहमन्त्री तथा प्रधानमन्त्री लगायतलाई भेटेका थिए। न्यायको आश्वासन पाए पनि त्यो आश्वासनमै सीमित भएको छ। बरु प्रधानमन्त्रीकै तहबाट अपराधी पत्ता लगाउन वर्षौँ लाग्न सक्ने अभिव्यक्ति आउन थालेको छ। शक्तिशाली भूकम्प र सुनामीका कारण इन्डोनेसियाको जनजीवन प्रभावित भएको छ। अहिलेसम्म भूकम्प तथा सुनामीका कारण ज्यान गुमाउनेको संख्या 1400 नागेको त्यहाँको विपद व्यवस्थापन विभागले जनाएको छ। गएको शुक्रबार 7.5 म्याग्निच्युडको भूकम्प र सुनामीका कारण पालु सहरमा सबैभन्दा धेरै प्रभाव परेको छ। यस्तै त्यस आसपासका ग्रामीण क्षेत्रमा पनि ठूलो क्षति भएको छ। सुरुमा पालु सहरमा मात्रै राहत तथा उद्धारको काम केन्द्रित हुँदा ग्रामीण क्षेत्रको तथ्याङ्क आएको थिएन। अहिले पनि ग्रामीण क्षेत्रका प्रभावितसम्म राहत सामग्री नपुगेको गुनासो आएको छ। यस्तै विपद व्यवस्थापन विभागले अब भत्किएका संरचनामा पुरिएकाहरूको जीवितै उद्धार गर्न सकिने सम्भावना निकै कम रहेको बताइएको छ। यस्तै उद्धार तथा राहतको काम मुख्य गरी पालु सहर र आसपासमा मात्रै केन्द्रित रहेको भन्दै अन्तका प्रभावित आक्रोशित भएका छन्। संयुक्त राष्ट्रसङ्घले भूकम्प तथा सुनामीका कारण प्रभावित भएको ठूलो क्षेत्र अझै पनि पहुँचभन्दा बाहिर रहेको भन्दै यसका कारण निम्तन सक्ने खतराप्रति सचेत गराएको छ। लगातार गइरहेका ठूला पराकम्पका कारण विभिन्न क्षेत्रमा पहिरो गइरहेका छन्। यसले गर्दा धेरै क्षेत्रमा सञ्चार सम्बन्ध टुटेको छ। भूकम्प तथा सुनामीका कारण प्रभावित भएको क्षेत्रमा 25 लाख मानिसको बसोबास रहेकोमा कम्तीमा 70,000 मानिस सुरक्षित स्थानमा आएका छन्। प्रभावित सबै क्षेत्रमा पुग्दा ज्यान गुमाउनेको संख्या अझै उच्च हुन सक्ने आशंका छ। यस्तै कम्तीमा 61,000 मानिस घरबारविहीन भएको बिएनबिपीले उल्लेख गरेको छ। भक्तपुरको सूर्य विनायकमा बुधबार साँझ टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। काभ्रेबाट काठमाडौँ जाँदै गरेको टिप्परले सोही दिशाबाट आइरहेको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु भएको हो। BA88P852 नम्बरको मोटरसाइकल चालकको पहिचान भने हुन सकेको छैन। मोटरसाइकल चालकको मृत्युपछि स्थानीयहरूले टिप्परमा आगजनी गरेका छन्। घटनास्थल अनियन्त्रित भएपछि प्रहरीले आक्रोशित स्थानीयहरूलाई नियन्त्रण गर्न अश्रु ग्यास समेत प्रहार गरेको थियो। यसअघि पनि बारम्बार टिप्पर चालकको लापरवाहीले दर्जनौँ मानिसको ज्यान गइसकेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न गर्न आवश्यक कदम चाल्नको लागि निर्वाचन आयोगलाई निर्देशन दिएको छ।
सिंहदरबारमा बसेको समिति बैठकले निर्वाचन आयोगको काम कारवाहीका बारेमा जानकारी लिँदै अब हुने निर्वाचनहरू आवश्यक तयारीका साथ सम्पन्न गर्न आयोगलाई निर्देशन दिएको हो। त्यस्तै अबको निर्वाचनमा जनताको गुनासो नहुने गरी सम्पन्न गर्न अहिलेदेखि नै तयारी गर्न पनि निर्देशन दिएको छ। बैठकमा निर्वाचन आयोगले तिनै तहको निर्वाचन गर्नका लागि खर्च भएको रकम निर्वाचनको प्रक्रिया लगायतका बारेमा समितिमा जानकारी गराएको थियो। बैठकमा निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौडेलले निर्वाचनका लागि जनचेतनामूलक कार्यक्रममा विशेष ध्यान दिएको बताउनुभयो। उहाँले निर्वाचनका बेला स्थानीय तह र प्रदेश सभामा रहेको रिक्त पदको परिपूर्तिका लागि छलफल गरेरै उपयुक्त निकास दिनुपर्ने धारणा राख्नुभयो। फ्लिपचार्ट, टेबल, डायरी, निर्देशन, निर्देशिका सबै चाहिँ हामीले चाहिँ दोहोऱ्याएर छाप्न परेको हुनाले केही निर्वाचन मतदान शिक्षामा चाहिँ यो जुन प्रिन्टिङमा हामीले खर्च बढी भएको थियो, त्यस्तै रेडियोबाट एफएमबाट प्रसारणको लागि हामीले पैसाहरू प्रेस काउन्सिलहरूलाई अथवा यहाँको चाहिँ रेडियो नेपाललाई, नेपाल टेलिभिजनहरूलाई पनि हामीले पर्याप्त पैसाहरू दिएका थियौँ। त्यसमा करिब करिब 30 करोड रुपियाँ गएको थियो। त्यस्तै गरेर आउटरिच प्रोजेक्ट प्रोग्राम भनेर सडक नाटक सांस्कृतिक कार्यक्रम करिब करिब हामीले चाहिँ स्थानीय तह र हजुरको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा 600 भन्दा बढी नाटकहरू हामीले चाहिँ विभिन्न ठाउँ गर्ने भनेका थियौँ र एउटा नाटकको करिब करिब नाटक गर्नको लागि 50,000 रुपियाँ दरले हामीले दिएका थियौँ। त्यस्तै समिति सदस्यहरूले निर्वाचनका बेला निकै खर्च भए पनि निर्वाचनमा कमी कमजोरी देख्नु दुःखद भएको भन्दै आगामी दिनमा यसलाई मध्यनजर गर्दै तयारी गर्नुपर्ने धारणा राखेका थिए। आयोगले अहिले मतदाता नामावली अध्यावधिक लगायतका काम जारी राखेको पनि जानकारी गराएको छ। हिमालयन स्पोर्ट्स क्लबले हेलम्बु ट्रेल म्याराथनको तेस्रो संस्करण कार्तिक 6 गते गर्ने भएको छ। समुद्री सतहबाट 2785 मिटरको उचाइमा अवस्थित सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिकामा प्रतियोगिता हुने आयोजकले जानकारी दिएको हो। प्रतियोगितामा फुल म्याराथन, 5 किलोमिटरको खुला दौड, 5 किलोमिटरकै वाकथन गरी 3 प्रतिस्पर्धा हुने बताइएको छ। 4,500 सहभागिता शुल्क रहेको म्याराथनमा झन्डै 500 धावकले प्रतिस्पर्धा गर्ने आयोजकले दावी गरेको छ। प्रतियोगितामा 470 नेपाली तथा 30 विदेशी धावक हुने हिमालयन स्पोर्ट्सले जनाएको छ। पत्रकार सम्मेलनमा सिन्धुपाल्चोकका सांसद शेरबहादुर तामाङले हेलम्बुको पर्यटन विश्व सामु फैलाउन हरेक वर्ष हेलम्बु ट्रेल म्याराथनको आयोजना गरिएको बताउनुभयो। म्याराथन गर्दैछौँ र त्यो म्याराथनको आज तपाईँहरू मार्फत आम जनतालाई जानकारी होस् भन्ने उद्देश्यले आज यो पत्रकार सम्मेलन आयोजन गरिएको छ। र हेलम्बुको बारेमा जति चर्चा हामीले अब गर्दै जानुपर्ने हो, यो म्याराथन मार्फत पनि केही न केही अब यसको बारेमा जनताको बिचमा जानेछ। र हेलम्बु चाहिँ कस्तो ठाउँ हो भन्दा मेलम्चीको मुहान, जुन मेलम्ची काठमाडौँ आउँदैछ त्यसको पानीको स्रोत त्यही हेलम्बु क्षेत्र हो र यहाँबाट देखिएको हिमाल हो र त्यही हिमाल हेलम्बु क्षेत्र हो। त्यसो भएको हुनाले त्यसलाई, त्यो ठाउँलाई बचाउनको लागि पनि जरुरी छ। त्यसैले हामी यो म्याराथन मार्फत हेलम्बुको बारेमा अझ बढी मान्छेको बिचमा जानकारी रहोस् भन्ने प्रमुख उद्देश्य राखेर यो म्याराथन आयोजन भएको छ। म्याराथनका विजेताले 25,000 नगद पुरस्कार पाउनेछन् भने दोस्रो हुनेले 15,000 तथा तेस्रो हुनेले 10,000 रुपियाँ नगद पुरस्कार पाउने बताइएको छ। नेपाल भलिबल सङ्घ र भारतको आदि आबादी फाउन्डेसनद्वारा आयोजित काठमाडौँमा जारी महिला भलिबल लिगको उपाधि चितवन टाइगर्सले जितेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर्ड हलमा बुधबार भएको फाइनल खेलमा एपिएफ क्लबलाई 3-0 सोझो सेटमा हराउँदै चितवनले उपाधि जितेको छ। फाइनलमा 3 अमेरिकी खेलाडी र अमेरिकी प्रशिक्षक रहेको चितवनले विभागीय टिम एपिएफलाई खेलभरि नै दबावमा राख्यो। पहिलो सेट 25-20 जितेको चितवन पछिल्लो 2 सेटमा उत्कृष्ट प्रदर्शन गर्दै 25-17 र 25-11 विजयी भयो। उपाधिसँगै चितवनले 6 लाख जितेको छ। उपविजेता बनेको एपिएफले 3 लाखमा चित्त बुझाएको छ। तेस्रो स्थानको प्लेअफमा न्यू डायमन्डले नेपाल पुलिस क्लबलाई 25-18, 25-21 र 25-19 सोझो सेटमा हराएको थियो। प्रतियोगितामा न्यू डायमन्ड, चितवन टाइगर्स र त्रिभुवन आर्मी, सशस्त्र प्रहरीको एपिएफ, नेपाल पुलिस र पोखरा पिङ्केज गरी 6 टोलीले सहभागिता जनाएका थिए। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।